नजिकको लेटाङ र काने पोखरी बीचको सामुदायिक वनमा सुन्दर हरैचाकी देवी भट्टराई बिहान उठ्नासाथ साइकल र बोरा बोकेर काने पोखरी र लेटाङको बीचमा रहेको जंगलमा पुग्छिन्। उनीसँग अरू पनि थुप्रै साथीहरू हुने गर्दछ। त्यहाँ पुग्नासाथ उनी साइकल सडक किनारमा राखेर जंगलमा पस्छिन् र निग्रो टिप्न थाल्छिन्। 9 बजेसम्ममा त उनको निग्रोको भारी पुगिसकेको हुन्छ। जम्मा भएको निग्रो बेचेर उनी घर फर्किन्छिन्। उनले यही पेसाबाट 5 जनाको परिवार पाल्दै आएकी छिन्। उनले निग्रो टिप्ने पेसालाई मुख्य पेसाको रूपमा लिँदै आएकी छिन्। अर्कोतर्फ कुनै भरपर्दो पेसा नहुँदा निग्रो टिपेरै गुजारा गर्नुपर्ने उनको बाध्यता छ। त्यस्तै बेलबारी 10 की सनमाया धिमाल हरेक दिन आफ्नो घरदेखि उत्तरमा रहेको सिर्जना सामुदायिक वनमा पुग्छिन् र निग्रो टिप्न थाल्छिन्। उनले यसरी निग्रो टिप्न थालेको धेरै वर्ष भयो। विगत लामो समयदेखि उनी निग्रो टिप्दै आएकी हुन्। अझ भनौ, यो उनको पुर्ख्यौली पेसा नै हो। खेतीपाती मुख्य व्यवसाय रहे पनि निग्रोबाट आएका पैसाले घर खर्चमा ठूलो सहयोग पुगेको बताउँछिन्। मोरङको उत्तरी क्षेत्रमा विशेष गरेर बेलबारी काने पोखरी लेटाङ लगायतका क्षेत्रमा निग्रोको लागि प्रख्यात मानिन्छ। यहाँका अधिकांश महिलाहरू निग्रो टिप्ने कामलाई एउटा भरपर्दो पेसाको रूपमा लिने गरेका छन्। यहाँको निग्रो स्थानीय बजारदेखि लिएर काठमाडौँसम्म पुग्ने गर्छ। तर लकडाउनले गर्दा यातायातका साधन चल्न नसक्दा ठूलो समस्या रहेको स्थानीय व्यापारीहरू बताउँछन्। लकडाउनले गर्दा अघिल्ला साल जस्तो निग्रो बिक्री नभएको बताउँछन्। लकडाउनले त एकदम ठुलो प्रभाव पारेछ। अब तपाईँको अस्तिको लकडाउनले गरेर माल नगएर 2 गाडी 3 गाडी यहाँ किन्यो, जङ्गलमा फालेर जानु पर्यो, खेर गयो नि त हाम्रो त। त्यही भएर अहिले छैन त्यस्तो खासै, पहिले जस्तो मार्केट छैन अहिले। स्थानीय बजारमा प्रतिमुठा 35-30 सम्म पर्ने निग्रो विशेष गरेर जेठ महिनादेखि लिएर भदौ असोजसम्म पाइन्छ। हेर्दा साधारण तथा सहज जस्तो लागे पनि यो पेसा जोखिम र चुनौती उत्तिकै रहेको छ। सर्प, बिच्छी तथा जङ्गली जनावरको डरले उत्तिकै सताउने गरेको सनमाया धिमाल बताउँछिन्। मान्छेको नै डर हुन्छ, सर्पको पनि डर हुन्छ, अनि बाँकी समय निगो टिप्नुहुन्छ। लकडाउनले विद्यालय बन्द रहे पनि अहिले यो पेसामा विद्यार्थीहरूको समेत बाक्लो सहभागिता देख्न सकिन्छ। काने पोखरी र लेटाङको जङ्गलमा निग्रो टिप्दै गरेको अवस्थामा भेटिएका पञ्चायत मावि पत्रिका कक्षा 9 मा अध्ययनरत एलिना छेत्री र सगुन राणा मगर विद्यालय विदा भएकोले आफूहरू निग्रो टिप्न आएको बताउँछन्। बेलबारीमा रहेको सिर्जना सामुदायिक वनका अध्यक्ष छत्र लिम्बु निग्रो व्यवसायमा यो क्षेत्रका लागि एउटा भरपर्दो पेसा बनेको छ। ठूलो संख्यामा गरिब तथा विपन्न महिलाहरूलाई यो पेसामा आबद्ध रहेको बताउँदै विधान तथा कार्य योजनामा निग्रोको कर उठाउने भनिए पनि उनीहरूको हितलाई मध्यनजर गरेर सामुदायिक वनको निग्रोलाई करको दायरामा नल्याएको अध्यक्ष लिम्बुको भनाइ छ। कार्य योजनामा सबै शुल्क लाग्ने भनेर जिल्ला वनसँग एसोसिएट भएर नै सबै सामुदायिक वनले गरेका छ। अब कार्यान्वयन पक्ष चाहिँ 81 अहिले 81 अब भर्खरै गाउँ सबै गाउँलेहरू यो राज्यको ट्याक्सको कुराहरू पनि सबै नबुझिसकेको अवस्थामा 81 हामीले अहिले नै लगाउने लगाइसकेको छैन ट्याक्सहरू चाहिँ, अब लाउने आगामी वर्ष गर्ने कुरा नै भएको छ। अर्ग्यानिक सब्जीको रूपमा चिनिने निग्रो सबैले मन पराउने र प्राय सबैको भान्सामा पुग्ने गर्दछ। पछिल्लो समयमा यसमा रासायनिक मलको प्रयोग हुन थालेको बताइन्छ। अर्ग्यानिक सब्जीको रूपमा चिनिने निग्रोमा रासायनिक मलको प्रयोग हुनु आफैमा राम्रो काम होइन, यसतर्फ सबैको ध्यान जानु जरुरी छ। मोरङको सुन्दर हरैचा, लेटाङ, पथरी सरिचरे, बेलबारी, काने पोखरी लगायतका क्षेत्रबाट दैनिक रूपमा 500 देखि 600 परिवारले निग्रो टिपेर आफ्नो जीवन धाइरहेका र उहाँहरूले राम्रो आम्दानी कमाइरहेका छन्। मोरङको लेटाङबाट एलएन गसदारको रिपोर्ट।